नमस्कार, डेथ न्यूजमा तपाईलाई स्वागत छ। म तेज प्रसाद वागले। समसामयिक खास एक विषयको उजागर, चिरफार र त्यसको भित्री यथार्थको सटीक चित्रण हो डेथ न्यूज। दर्शकवृन्द, कृषि प्रधान मुलुक नेपालका 60% किसानहरूलाई आफ्नै उत्पादनले वर्षभरि पेटभरि खान पुग्दैन। उनीहरू पेट पाल्नकै निम्ति कृषिबाट बाहिर अरू कुनै क्षेत्रमा भौतारी रहनुपर्ने कहाली लाग्दो तथ्याङ्क छ। अर्कोतर्फ जमिन बाँझै राख्ने प्रचलन पनि बढ्दै गएको छ। युवाहरू विदेशी रहेका छन्। यहाँ कृषिलाई आर्थिक मेरुदण्डका रूपमा हेरिन्छ। अर्थतन्त्रको एक तिहाई हिस्सा कृषि क्षेत्रले ओगटेको छ। तर यो क्षेत्र पुरातन सोचबाट माथि उठ्न सकिरहेको छैन। यसको व्यवसायीकरण हुनै सकेको छैन। बिचौलियाको बिग बिगी चलिरहेको छ। सबै कारण नेपालको कृषि क्षेत्र ह्रास उन्मुख अवस्थामा रहेको छ। कृषि क्षेत्रको समस्या र यसको विकासमा लाग्नुपर्ने कार्यहरू सम्बन्धी पूर्व अर्थमन्त्री भरत मोहन अधिकारी र अन्य विज्ञहरूको सुझावमा आधारित छ आजको डेथ न्यूज। केन्द्रीय तथ्याङ्क विभागले केही समय अगाडि सार्वजनिक गरेको पछिल्लो कृषि गणनाले कृषि प्रधान मुलुकका 60% किसानहरूलाई आफ्नै उत्पादनले वर्षभरि खान नपुगिरहेको देखायो। अहिले पनि 65% भन्दा बढी कृषिमा आश्रित छन्। कुल गार्हस्थ उत्पादनको 35-36% कृषि क्षेत्रकै योगदान छ। सबैले गाउँ गाउँसम्म विकास गर्ने र अर्थतन्त्रलाई मजबुत बनाउने क्षेत्र कृषि नै हो भन्छन्। तर यही विकासको जग कृषिको विकास हुन सकेकै छैन। कृषिलाई प्राथमिकता नदिने व्यक्ति कोही पनि छैनन्। तर अर्थतन्त्रको मेरुदण्डका रूपमा स्वीकार गरिएको कृषिलाई बदलिँदो परिवेश अनुसार व्यवसायीकरणमा लान पनि सकिएको छैन। नेपालको समग्र अर्थतन्त्रलाई हेर्नुहुन्छ भने कृषि अत्यधिक महत्त्वपूर्ण छ। यसलाई कृषिलाई नेपाली अर्थतन्त्रको मेरुदण्ड पनि भन्दै गरियो। वास्तवमा अहिले पनि 65% बढी मानिस कृषिमा आधारित छन्। अहिले पनि झन्डै 35-36% जिडिपी कृषिबाट आइरहेकै छ। त यस अवस्थामा पनि कृषिको योगदान महत्त्वपूर्ण छ। त्योभन्दा पनि महत्त्वपूर्ण के भन्छु भन्दाखेरि कृषि चाहिँ एउटा हाम्रो देशै गाउँ गाउँको देश हो। नेपाली जनता बस्ने भने चाहिँ गाउँमा हो। गाउँ कृषिसँग जोडिएको छ। त्यस अर्थमा कृषिको अर्थतन्त्रलाई तपाईँले स्टेबल बनाउनु हो, स्थिर बनाउन सक्नुभयो, यसलाई विकासमुख बनाउन सक्नुभयो भने यसले अर्थतन्त्रका अरू हाँगालाई मद्दत गर्छ। वार्षिक 125,000,000 बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। स्वदेशमा उत्पादित वस्तुले भाउ पाइरहेको छैन। रोजगारीको अभावमा प्रत्येक दिन 1800 देखि 2000 व्यक्तिहरू विदेशी रहेका छन्। कृषिका लागि भनेर गरिएको लगानी वास्तवमा सदुपयोग हुन सकिरहेको छैन। कृषिका लागि भनेर पठाइएको अनुदान रकम पनि बिचौलियाको हातमा पुगिरहेको छ। कृषिलाई प्राथमिकता नदिने मान्छे कोही छैन बोलीमा। तर व्यवहार मैले कहिले नै हेर्नु के देख्छ भने के देखिन्छ भन्दाखेरि कृषिको अवस्था चार पाँचवटा कुरा राख्न चाहन्छु। एउटा अवस्था के छ भने कृषिको उत्पादन बढेको छैन, त्यो तथ्य देखिँदैछ। दोस्रो, कृषिबाट आयात बढिरहेको छ। कृषिजन्य वस्तुको आयात बढाएको छ। अहिले झन् 125,000,000 चाहिँ नि कृषिजन्य वस्तु विदेशमा मगाइरहेको छ। चामल विदेशमा आइरहेको छ, माछा मासु विदेशमा आइरहेको छ, है। मकै नेपालमा जहाँ पनि मकै हुन्छ, मकै आउँछ विदेश इन्डियाबाट बाहिर आइरहेको छ। बटमा सेवा आइरहेको छ। कृषिजन्य वस्तुको आयात पनि बढाएको छ। तेस्रो, कृषिमा रोजगारी छैन, जसको परिणाम तपाईँको चाहिँ नि प्रत्येक दिन 1800-2000 हाम्रा युवा विदेश गइरहेका छन् रोजगारीका लागि। अब चौथो कुरो तपाईँको के देखिन्छ भने कृषिमा चाहिँ के देखियो भन्दाखेरि कृषिमा जो लगानी गइरहेको छ नि, अनुदान भनौँ लगानी, त्यो वास्तवमा कृषकले पाइरहेको छ। त्यो पनि देखिएछ। यो अहिले नेपाल सरकारको कृषि मन्त्रालयको रिपोर्टमा उसले गरेको अध्ययनबाट मैले हेरेको थिएँ, अखबार पढाएको थिएँ। के छ भन्दाखेरि 70% गएको अनुदानको 70% चाहिँ के हुन्छ भने बिचौलियाले खान्छ। वास्तविक त किसानको हात पुग्दैन। हेर्नुहोस्, आज यथार्थ यो छ। नेपालको कृषि उत्पादनमा नै प्रत्येक वर्षको आर्थिक वृद्धि दर निर्भर गर्छ। कृषिको उत्पादन बढ्यो भने
समग्र आर्थिक वृद्धि दर बढ्छ घट्यो भने घट्छ। यस्तो कृषि क्षेत्र वास्तवमा गम्भीर सङ्कटमा छ। सरकारकै कार्यक्रम प्रभावकारी भइरहेको छैन। चल्दा पुर्दाको हातमा छ कृषि र कृषि क्षेत्रमा भ्रष्टाचार बढिरहेको छ। कृषि एउटा हाम्रो कृषि वास्तवमा गम्भीर सङ्कटमा छ। सङ्कटको रूपकुण्डमा भने कृषि उत्पादन बढेको छैन, कृषिमा रोजगारी बढेको छैन, कृषि भन्ने वस्तुको आयात बढिरहेको छ र जति पनि अनुदान विदेशी अनुदान स्वदेशी अनुदान वा जति पनि तपाईँको सरकारको कार्यक्रमहरू छन् ती इफेक्टिभ छैन, इफेक्टिभ छैन है। अब एउटा उदाहरण दिन्छु, अहिले सरकारले के भन्यो भने कृषि कृषकहरूलाई कृषिजन उत्पादन गर्नको लागि 6% ब्याज दिने एउटा कार्यक्रम म पनि गएको थिएँ, मैले कुरा उठाएँ। अनि त्यो क्रस मार्फत दिने भने बाणी बाणी मार्फत गाउँमा कहाँ कहाँ बाणी बाणी पुगेको छ र त्यो पनि कहिले सुविधा लिने भने केही चल्ता पुर्जा लिने भयो कि अर्को लिनुहोस् भैँसी पालेर सुविधा पाइन्छ। अब रिपोर्ट सुन्नुभएको होला। अनि के गर्ने भने साहित्य रूपमा मन्त्रीजी वा बहुतवालाको सङ्गत हुने मान्छेले गएर गाउँको चाहिँ आफ्नो टोलको सबै भैँसी जवाब पार्यो अनि फोटो खिचेर ल्याएर पैसा लियो। जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रम पनि इफेक्टिभमा लागू भइरहेको छैन है। यसले के देखिन्छ भने कार्यान्वयनको पक्ष जति पनि विदेशी अनुदान स्वदेशी अनुदान सरकारका कार्यक्रमहरू ती पनि प्रभावकारी रूपमा लागू भइरहेको छैनन्, त्यसको दुरुपयोग भइरहेको छ, मिसयुज भएर चाहिँ करप्सन छ। यो समग्र तस्बिर कृषिको छ। सरकारी ढुकुटीमा खर्च गर्ने ठाउँ नपाएर पैसा त्यसै थन्किरहेको छ। कृषिमा निकासी भएका स्रोतहरूको राम्रो परिचालन भएको छैन। विडम्बना भन्नुपर्छ, कृषि सबैको प्राथमिकतामा पर्छ तर परिणाम भने आएको छैन। बेचौलियाहरूको बेग बेगी चलिरहेको छ। खर्च गर्ने ठाउँ नपाएर पैसा बसिरहेको छ है। या कृषिमा पनि सरकार पैसा निकासी भइरहेकै छ, विदेशीको लगानी पनि आइरहेकै छ है। तर के छ भने के कारणले हो भएका स्रोतहरू पनि राम्रो परिचालन भएको छैन। त्यहाँ के छ तपाईँको टार्गेट किन के कारणले हो हामीले कृषिलाई प्राथमिकता दिँदाखेरि पनि परिणाम आइरहेको छैन, यो त गम्भीर सोध्नुपर्ने विषय भन्यो। अनि बोलीमा मात्रै प्राथमिकता दिएर जस्तो देखिएको छ नि, होइन त्यो ठिकै भन्नु, बोलीमा प्राथमिकता दिएको जस्तो पनि देखिएको छ भने केही कार्यक्रम पनि दिएकै छ, के नभएको पनि होइन। जस्तै अस्ति मैले हेरेको थिएँ सुदूरपश्चिमको 11 जिल्ला कि 15 जिल्लामा 15 अरब रुपियाँको 11 अरब रुपियाँ विदेशी सहायता गएको रहेछ। त्यो 70% चाहिँ नि हिनामिना भयो, बिचौलियालाई खायो भने मैले होइन कृषि मन्त्रालयको रिपोर्ट हो, मैले फरक पऱ्यो। त यो स्थिति भएको हुनाले के छ भने यो पनि पाटो जति पनि छ त्यो पनि मिसयुज भएको छ। युवा बेरोजगार छन्, खेत बाँझो छ, गाउँ खाली छ। किसानले कृषि पेसामा लाग्दा आफ्नो जीवन चल्छ भन्ने विश्वास नै छैन। कृषिको वर्तमान समस्या समाधानका लागि कृषि कार्यक्रमलाई प्रभावकारी बनाइनै पर्छ। तस्बिर क्लियर हुनु पर्यो कि वास्तवमा कृषिको वर्तमान अवस्था के हो र समस्या के हो, हामीले गरेको काम किन प्रभावकारी हुन सकेका छैन, यसलाई प्रभावकारी बनाउने के गर्नु पर्यो। किन भन्नुहुन्छ भने जुन देशले 125 अरब रुपियाँको कृषिजन वस्तु आयात गर्छ, जुन देशमा तपाईँको अब गाउँ खाली भइरहेको छ, युवाहरू बेरोजगार छन्, गाउँ खाली छ, हेर्नुहोस् गाउँ खाली छ, युवाहरू बेरोजगार भइरहेका छन्, अझै त्यसपछि के छ भने खेत बाँझो पनि छ। हालको पाटो हेर्नु भाइ, फेरि त्यसो कुरो यहाँ कृषि पेसा चाहिँ नि एउटा चाहिँ नि एउटा कमर्सियली भाइबल पनि देख्दैन। एउटा किसानले कृषि पेसामा लाग्दाखेरि उसले त्यहाँबाट चाहिँ नि आफ्नो जीवन गुजारा गर्छु भन्ने विश्वास पनि देख्दैन। अनि उखुको देखिहाल्नु, ऊ किसानको आइरहेछ 2-3 वर्ष कि उसले पैसै पाइरहेछन्। त यो के छ भन्दाखेरि त्यस अर्थमा यो अर्को पनि ठुलो समस्या के छ भने हाम्रो खेत बाँझो हुने, कृषि भाइबल ऊ नहुने, प्रोजेक्ट नहुने, कृषिमा चाहिँ लगानी लगाउनु माने कृषकलाई रुचि नहुने है। यो सबै कुराले के देखाउँछ भने यी सबै सिम्टमले के देखिरहेछ भने यी सब लक्षणले के देखाइरहेछ भने
तपाईँको कृषि गम्भीर सङ्कटमा छ, यसको राम्रो डायग्नोसिस हुनु पर्यो र यसमा कुनै आग्रह पुर्याग नभइकन इन डेप्थ हुनु पर्यो। दक्षिण एसियामा सबैभन्दा कम कृषि उत्पादन हुने देश नेपाल भएको छ, के कारणले कृषि उत्पादनशील भइरहेको छैन त्यसलाई खोतल्नु पर्ने खाँचो छ। पूर्वाधारको विकास, सिँचाइको व्यवस्था कति सरकारले गरिसक्यो, कृषि बाटो व्यवस्था कति गरिसक्यो, डुम्बलो खाद्य कति गरिसक्यो, मार्केटिङको व्यवस्था कसरी गरिसक्यो, त्यसपछि त सुकमा सिकमैहरू छन् है, उनीहरूलाई चाहिँ कसरी उत्पादनमा संलग्न गराउने, अब त्यसको दुईवटा बाटो छ। एउटा बाटो के हुनुहुन्छ भने तपाईँ चाहिँ नि भाडामा जग्गा उपलब्ध गराउनुहोस्, कन्ट्र्याक्ट खेतीको व्यवस्था गर्न सकिन्छ, आफू खेती गर्नुहुन्न भने जग्गा बेच्नु सरकारलाई, सरकारले किन्नुहोस्, किस्ताबन्दीमा खेती गर्नेलाई दियोस्, त्यो पनि व्यवस्था गर्न सकियो। त मेरो भनाइ के हुनुहुन्छ भने एउटा राम्रो किसिमको एउटा हुन्छ अपरेसन गर्ने भन्छ नि, गम्भीर रूपमा कृषिमा तपाईँले अपरेसन गर्ने किसिमको सोच आएन भने यस्तै भइरहन्छ, अरमौ गइरहन्छ फल आउँदैन र केही बिचौलियाले मजाले फाइदा लिइरहेका हुन्छ। भारतबाट आएको कृषिजन्य वस्तु नेपालमा सस्तो भइरहेको छ, यस्ता विषयलाई ध्यान दिँदै कृषकलाई टेवा दिने कार्य र सोच बन्नुपर्ने खाँचो छ। भारतबाट ल्याएको कृषिजन्य वस्तु नेपालमा सस्तो भएको छ, त्यसलाई नेपालका कृषकलाई पुसाइरहेको छैन होइन। अर्कोतर्फ के छ भने यहाँको धान मिलहरू बन्द भइरहेछ, रिपोर्ट त सुनिन्छ। यसको जाहेर के हो भने हामी कहाँ हाम्रो यहाँको कृषकलाई तपाईँले कस किसिमको टेवा दिने, कस प्रकारले हामीले कृषकहरूलाई टेवा दिन के गर्न सक्छ, त्यो सोध बनाउनु पर्यो। एक दोस्रो कुरो कति कुरा के हुन्छ, उसलाई पाकिस्तान भन्थ्यो एक मन्त्रीले, जति हामीले कोसिस गरे पनि जुट खेती पाकिस्तान हुँदैन, अनि हामीले भन्यो जुट खेती नगर्नु भने, जुट पनि बन्द गर भने हो, जुन कुरा हामी चिन्न भारत कम्पिट गर्न सक्दैनौँ त्यो कुरा नगरौँ, नेपालको कम्पिटेटिभ एडभान्टेज केमा थियो लाउनु पर्यो। एक उदाहरण हेर्नुहोस् त, ताप्लेजुङ एक जिल्लाले मात्रै वार्षिक 4 अर्बको कृषि उत्पादन गर्दछ, अब यहाँका सम्भावनालाई उजागर गर्नुपर्ने खाँचो छ। 4 अरबको ताप्लेजुङ जिल्लाले 4 अरबको अलैँची सप्लाई गर्यो, कति एडभान्टेज तपाईँलाई भन्नुहोस् ताप्ले, मैले सम्झेँ यो अब ताप्लेजुङको त हरेक मान्छेलाई पैसा मार्दा पनि धेरै हुने रहेछ, भएन भन्नुहोस् त 4 अरब रुपियाँ एक वर्षमा ताप्लेजुङ जिल्लाले एउटा प्रोडक्टबाट कमाउनु भनेको, अहिले त्यसलाई व्यवस्थित गरिदियो भने बिचौलिया नखाने, ती ताप्लेजुङमा इन्स्टिच्युट खडा गरिदिने, प्रोसेसिङ प्लान्ट खडा गरिदिने, त्यहाँ पनि रोजगारी बढाइदिने गरिदियो भने कति बढ्ला भन्नुहोस् त, धेरै सम्भावना छ। अलैँचीको हो या उसको मैले अदुवाको लिनुहोस्, अम्ले सहयोग भन्छ हामी पूर्वतिरको, अनि यस्ता धेरै कुराहरू छन्। सरकारले कृषि मन्त्रालयले अझै म त प्रधानमन्त्री ध्यान दिनुहोस्, कृषि मन्त्रालयले उहाँले चाहिँ के गर्नु पर्यो इन्डेप्थ स्टडी गर्नु पर्यो। अहिले पनि देशभर 83% कृषकको मुख्य आय स्रोत कृषि नै हो, जमिनको क्रमिक खण्डीकरणका कारण कृषि योग्य क्षेत्र सागुरिँदै गए पनि कृषक परिवारको सङ्ख्या चाहिँ बढिरहेको छ, त्यसकारण ओह्रालो लागिरहेको हाम्रो कृषि उत्पादनलाई पुनः सबल र आत्मनिर्भर बनाउन रणनीतिक दृष्टिकोणको खाँचो छ। दुई तिहाई जनसङ्ख्यामा आश्रित र अर्थतन्त्रको एक तिहाई हिस्सा उगत्ने कृषि क्षेत्रमा सरकार र सरकारवाला पक्षको उचित ध्यान जान सकिरहेको छैन। खेतबारी बाँझै छ, जवान र योग्य जनशक्ति विदेश पलायन भएको भई छन्, वृद्ध वृद्धा र महिला केटाकेटीहरूले जेनतेन खेतीपाती धानिरहेको तितो यथार्थ सङ्गालिरहेका छौँ हामी। बोलीअनुसार व्यावहारिक रूपमा कृषि क्षेत्रमा सुधार हुन सकेको छैन, अब भने अर्थतन्त्रको जग कृषिको सुधारको योजनाका साथ प्रस्तुत हुनुपर्ने खाँचो रहेको छ। अब केही समयको विश्राम, त्यसपछि थप चर्चाका साथ उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। यति बेला तपाईँ डेफ्थ न्युज हेर्दै हुनुहुन्छ र आजको कार्यक्रममा हामी रासमुनमुख अवस्थामा रहेको मुलुकको कृषि क्षेत्रको बारेमा केन्द्रित भएका छौँ।
निर्भरमुखी कृषिलाई व्यवसायिक कृषिमा रूपान्तरण गर्नुपर्छ भन्न नजान्ने नेता र प्रशासक कोही छैनन्। तर व्यावहारिक रूपमा काम गर्ने कोही भेटिएको छैन। समयमै मल, बिउ, बिजन, रासायनिक मल नपाउँदा कृषिको उत्पादन घटिरहेको छ, कृषिको विकास भइरहेको छ भनिन्छ। जल संसाधनको धनी मुलुकमा काकाकुल जमिनले उत्पादन बढाउन सकिरहेको छैन। कृषिलाई अर्थतन्त्रको मेरुदण्ड भनिरहँदा सबैलाई यस क्षेत्रमा आउन सक्ने वातावरणको निर्माण गर्नुपर्छ। बजारको निर्माण, किसानलाई अनुदान र यस क्षेत्रमा युवा पुस्ताको आकर्षण बढाउनै पर्छ। थप चर्चा यो रिपोर्टमा। नेपालको आर्थिक समृद्धिका लागि जलस्रोत, पर्यटन र कृषि मुख्य सम्भावित क्षेत्र हुन्। निर्वाहमुखी कृषिलाई व्यावसायिक कृषिमा रूपान्तरित गर्नुपर्छ भन्न नजान्ने नेता र प्रशासक कोही देखिन्नन्। तर किसानको आशा अनुसार विकासको प्रयास हुनै सकेको छैन, विज्ञहरू यही भनिरहेका छन्। किसानको आशा चाहिँ के छ भने पूर्वाधार विकास, एउटा चाहिँ पूर्वाधार विकासमा चाहिँ सिँचाइ नभई नहुने चाहिँ कुरा हो र त्यो चाहिँ बाह्रै महिना चाहिँ सिँचाइ चाहिँ हुनुपर्छ। र अहिलेको समयको तथ्याङ्क हेऱ्यो भने अब 30-35% चाहिँ 35-36%भन्दा चाहिँ बढी चाहिँ जग्गा चाहिँ सिँचाइमा छैन। र फेरि हाम्रो सम्भाव्यताको हिसाबले हेर्ने भने 31 लाख हेक्टर जग्गामा चाहिँ खेती गरिएको छ, त्यसमध्येमा 26 लाख त्यसमा चाहिँ 17,66,000 जग्गामा चाहिँ सिँचाइ हुन सक्ने सम्भावना छ। र अहिले भइरहेको चाहिँ हेर्दाखेरि चाहिँ तथ्याङ्क हेर्दा चाहिँ 13,11,000 हेक्टर, अर्थात् चाहिँ टोटल उसको चाहिँ अब कुल खेतीयोग्य जमिनको चाहिँ 55-56% चाहिँ भूभागमा चाहिँ सिँचाइ भएको देखाइन्छ। तर चाहिँ रोप्ने बेलामा अब धानलाई नै हो खास पानी चाहिने, भनेको बेलामा पानी नपाएर जस्तै सिराहा सप्तरी जस्ता जिल्लामा चाहिँ रोपाइ हुन सक्दैन, जबकि चाहिँ हुनसकेको छैन पश्चिमी तराई क्षेत्रमा पनि हुन सकेको छैन भने पहाडी भेगको त कुरी नगरौँ। किसानको आश एकातिर छ भने विकासको प्रयास नभएको भनेको होइन, तर चाहिँ किसानको आश अनुसार चाहिँ हुनु पर्यो र त्यो भएको छैन, र भएको छ तथ्याङ्कमा देखाइन्छ तर उसको फिल्डमा चाहिँ छैन। राजनीतिक पार्टीहरूले पनि कहिले पनि राजनीतिक नेताहरूले कृषि क्षेत्रको जुन यो मूलमर्म छ, यहाँका मान्छेहरू 80% खानामा खर्च गर्छन्, 70% कृषिमा कृषिले रोजगारी दिन्छ, 2/3 बजेट अर्थतन्त्र कृषिले धान्छ भन्ने जस्ता मूल मर्मलाई चाहिँ न नेताहरूले बुझे, न हामी कृषिमा काम गर्ने कृषि विज्ञहरूले नेताहरूलाई एजुकेट गर्न सक्यौँ। विज्ञहरूको सुझाव जस्तै किसानको चाहना अनुसार राज्य चल्नुपर्नेछ। दल तथा तिनका नेताले यो बुझ्नुपर्ने खाँचो छ कि नेपालको कृषि विकासको रणनीतिक योजना बनाइनुपर्छ, होइन भने हामी कृषि क्रान्तिका चर्का नारा प्रस्तुत गर्दै रहिरहन्छौँ अनि यसको विकासमा पनि पछि परिरहन्छौँ। तर होल प्लानिङको जरुरत भयो। हिन्दुस्तानमा कृषि प्लानिङबाट गइरहेछ, चिनमा प्लानिङबाट गइरहेछ, अमेरिकामा चाहिँ प्लानिङबाट जान्छ। तपाईँको जब कि हामी दुईवटा देशको स्यान्डविच छ, उहाँ लार्ज स्केल प्रोडक्सन हुन्छ इन्डियामा, इन्डियाको गहुँ नेपालमा सस्तो पर्छ, इन्डियाको चामल नेपालमा सस्तो पर्छ, त्यो यथार्थ छ हामीसँग भने त्यस अवस्थामा त्यस्तो मास्टर प्लानिङ खोइ अब तपाईँले हरेक आइटमको प्लानिङ हुनु, कुन ठाउँमा के उत्पादन हुनसक्छ, त्यो कम्पिटिसन के छ, के सम्भावना छ, हामीले के गर्नुपर्छ, त्यो प्लानिङ हुनु पर्यो। अब त गाउँ गाउँको विकास गर्न कृषिकै विकासमा दिलो ज्यान दिइनै पर्छ। त्यसका लागि सरकारी र निजी क्षेत्रलाई प्रवर्धन गर्नुपर्ने खाँचो छ। अब मन्त्रालय हुने तर बजेट र कार्यक्रम नहुने अवस्थाको अन्त्य गराइनै पर्छ। बजेटमा यो 6 महिना अगाडि कुरा गराइ, सहकारीमा केही कार्यक्रम छैन, केही पनि कार्य छैन, मन्त्रालय छ कार्यक्रम छैन, हेर्नुहोस् त्यो सहकारीको सम्बन्धी दृष्टिकोण आउनु पर्यो। तब तिन खम्बे अर्थनीति भन्नुहुन्छ भने तिन खम्बाको व्याख्या आउनु पर्यो, निजी क्षेत्रलाई कसरी प्रमोट गर्ने, सरकारले के गर्ने, सहकारीलाई कहाँ बढाउने। मैले 68 बजारमा के प्लान राखेको थिएँ कि गाउँमा सहकारी चाहिँ बढाउँ है, गाउँमा सहकारी प्रमोट गरौँ, ती सुकमवासी गाउँका ग्रामीण महिलाहरू तिनको सहकारी बनाएर भेरा कुखुरा पालन गर्न लगाउँ, खसी बोका पालन गर्न लगाउँ, सुकमवासीलाई चाहिँ खेती गर्न लगाउँ, उनलाई पनि रोजगारी दिउँ, उत्पादन गर्न लगाउँ। ती अहिले गाउँमा चाहिँ नि केवल चाहिँ अर्कामा आश्रित छन्, जसो कुनै रोजगारी छैन, आम्दानीको बाटो छैन, तिनलाई पनि सहकारीमा आबद्ध गरिकन
त्यसलाई पनि सरकार आवाज गर्ने, सरकारले के पुँजी दिने, सुरु काम गर्न लगाउने। अहिले भन्नुहोस्, अहिले हामी 17-18 अरबको मासु ल्याउँछौँ, हामीले गाउँ अभियान चलाउँ ल, सहकारी गर्नुहोस्, तपाईँ बोका पाल्नुहोस्, गोर्खामा भन्नुहोस् है, ठाउँ ठाउँहरू भाइ क्षेत्रमा त खसी बोकाको राम्रो सम्भावना छ, या कहीँ भन्नुहोस् हाँसको भन्नुहोस्, कहीँ भङ्गुर भन्नुहोस्, कहीँ कुखुरा पालो भन्नुहोस्, वा कहीँ चाहिँ बेसमुख बेमसिम तरकारी कुरा गर्नुहोस्, सहकारीलाई प्रमोट गराउनुहोस्। त्यसले के हुन्छ, रोजगारी बढ्यो, तिनको आयस्ता बढ्यो, दोस्रो राष्ट्रको आम्दानी, राष्ट्र उत्पादन बढेर तपाईँले इन्डियाबाट ल्याउनु पऱ्यो, विदेशमा ल्याउनु परेन, जुन पैसा विदेशमा गइरहेछ त्यो पैसा गाउँमा गयो। त्यस्तै आग्रह पूर्वाग्रह नराख्ने र सोही अनुसारको योजना ल्याएमा 3 वर्षमा कृषिमा आत्मनिर्भर बन्न सकिने पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको भनाइ छ। आग्रह पूर्वाग्रह नगरिकन, कुनै भ्रष्टाचार उन्नति गर योजना बनाउने भने, हेर्नुहोस्, कृषिमा नेपालले अरू छरछिमेकीको देशको तुलनामा उन्नति गर्न सक्छ। मैले अहिले तपाईँले 3 वर्षमा कृषिमा हामी आत्मनिर्भर हुन्छौँ। अहिलेकै यही बाटोमा हिँडिरहने हो भने अर्थतन्त्रको मेरुदण्ड कृषि ओह्रालो लाग्नेछ। सम्पूर्ण रूपमा चाहिँ अपरेसनको जरुरत छ। यस प्रकारले हामी गइरह्यौँ, कृषि सम्बन्धी यही बाटो अवलम्बन गरिरहेछौँ, यही बाटो गइरह्यौँ भने हामी कहीँ पुग्दैनौँ, प्रत्येक दिन ओह्रालो लाग्छौँ, हाम्रा छरछिमेकी अगाडि बढ्छन्, हाम्रो कृषि तलतल जान्छ, गाउँमा बेरोजगारी भइरहन्छ, हाम्रा युवाहरू रोजगारले विदेश जाइरहन्छ। हाल वार्षिक करिब 90 लाख मेट्रिक टन उत्पादन हुने गरेको खाद्यान्न दोब्बर हुने अवस्थाको सिर्जना गराइनै पर्छ। यसका लागि वार्षिक 1 बालीको खेतबारीमा 2 बाली, 2 बाली लाग्ने ठाउँमा 3 बाली र 3 बाली उत्पादन लागिरहेको खेतबाट 4 बाली भित्रै नै कार्य गर्नुपर्नेछ। विज्ञहरूको रायस लामा मात्र कृषि क्षेत्रलाई अगाडि बढाइनुपर्ने खाँचो छ। त्यस्तै अर्को महत्त्वपूर्ण विषय बजार हो। कृषकले उत्पादन गर्ने तर नाफा जति बिचौलियाले लिने जुन अहिलेको अवस्था छ, त्यसलाई चिर्न सार्वजनिक गोदाम गृह निर्माण गर्नुपर्ने देखिन्छ। यस्ता गोदाममा कृषि उत्पादन भण्डारण गरेको रसिदबाट ऋण लिन मिल्ने व्यवस्था गराइनुपर्ने पनि कृषिका विज्ञहरूको सुझाव छ। साना साना सहरमा पनि कृषि उत्पादन बिक्री गर्ने स्थानको निर्माण गर्नुपर्छ। मुख्य खाद्यान्न बाली धान, गहुँ, मकै, उखु आदिको समर्थन मूल्य तोकिदिनुपर्छ। जुन सामग्री तत्काल बिक्री हुन सम्भव छैन, सरकारले कोल्ड स्टोरेजमा राखिदिने र प्रोसेसिङ उद्योग स्थापना गरिदिने वा प्याकेजिङ गरी निकासी गर्ने पद्धतिमा लैजानुपर्नेछ। कृषकले लाभ लागतका आधारमा लगानी प्रतिफलको सुनिश्चितता भएमा यसप्रतिको आकर्षण पनि बढ्नेछ। राष्ट्रिय आयको 1/3 हिस्सा ओगट्ने कृषि क्षेत्र उपेक्षामा पर्नु गलत छ। किसानले उत्पादन गरेका सामग्रीले उत्पादनका समयमा भाउ नपाउने, बिचौलियाको बिगबिगी बजार र ढुवानीको समस्याको अन्त्य हुनुपर्छ। त्यस्तै उर्वर जमिन बाँझो राख्ने प्रचलनको अन्त्य, बेरोजगारीलाई कृषि क्षेत्रमा रोजगारी प्रदान गर्ने नीति अख्तियार गर्नुपर्छ। कृषि प्रधान मुलुकमा उन्नत प्रविधि र सिपको प्रयोग बढाएर किसानलाई उचित प्रतिफल दिने वातावरण बनाउने हो भने कृषिको व्यवसायीकरण टाढाको विषय हुँदै होइन। हस् त, देव्त न्युज आजलाई यति नै। हामी सबै बिदा भयौँ। नमस्ते।